हजुर नमस्ते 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 हजुरको शुभ नाम चाहिँ मेरो चाहिँ जेता राई तपाईँको घर चाहिँ झापा धरमपुर युएमा कति सालदेखि हुनुहुन्छ हालसाल चाहिँ 9-10 महिना भयो 9-10 महिना भयो है विशेष गरी आज चाहिँ हामी द भोइस अफ नेपालको बारेमा कुराकानी गरिरहेका छौँ होइन यो कार्यक्रम कतिको हेर्नुहुन्छ हेर्छ उयो के पो के राउन्डसम्म चाहिँ हेरेको थिएँ मैले विशेष गरी यस कार्यक्रममा तपाईँलाई मनपर्ने प्रतियोगी कन्टेस्टेन्ट को हुनुहुन्छ राम लिम्बू है के कारणले पनि मनपर्छ के कारणले राम मन परेको अनि याङ्की मन परेको याङ्कीको चाहिँ भोइसै ओभर राम्रो लाग्छ होइन राम लिम्बू चाहिँ आफ्नो ठाउँको भएर मन परेको राम्रो पनि छ होइन उसको गायकी मनपर्छ होइन त्यसै गरी हामीसँग अर्को एकजना नेपाली पनि हुनुहुन्छ विशेष गरी हजुर नमस्ते नमस्कार तपाईँको शुभ नाम चाहिँ विक्रम नेम्बाङ विक्रम सर तपाईँ पनि झापाबाटै हो झापाबाट आज चाहिँ विशेष गरी यस हामी आजको एपिसोडमा चाहिँ द भोइसको बारेमा कुरा गरिरहेको छौँ होइन तपाईँलाई मनपर्ने प्रतियोगी को हुनुहुन्छ होला मलाई विशेष गरी त राम लिम्बू नै हो अभियसली होइन त्यस पछाडि याङ्की याङ्की पनि मनपर्छ जस्तो कि सामाजिक सञ्जालमा चाहिँ क्षेत्रको आधारमा होइन जातीयताको आधारमा चाहिँ समर्थन गरिन्छ भन्ने खालका कुराहरू पनि आउँछन् तपाईँ पनि झापाको भएर उहाँलाई सपोर्ट गर्नुभएको हो कि उहाँको प्रतिभा देखेर हो झापाको भएर पनि झापा भएर चाहिँ त्यो प्लस पोइन्ट मात्र भएको हो तर राम लिम्बू चाहिँ एउटा राम्रो कन्सिस्टेन्ट पनि हो र उसले गाउनेछ जुन अब के भन्छ सबै खालको गीतहरू गाइरहेछ त उसले नभए त्यो के भन्छ त्यो आफ्नो क्षेत्रको भन्ने हो भने त याङ्की एल्बो सायद ऊ त बाहिरको त झन् फेरि होइन दार्जिलिङको त्यही भएर पनि अलिक राम्रो गाउँछ सायद भन्नुपर्दाखेरि तपाईँहरू दुवैजनाको विचारमा यसपटक चाहिँ द भोइस अफ नेपालको ताज कसले पहिरिन्छ होला मलाई चाहिँ सम्भव त लागेको छ राम लिम्बू हो है राम लिम्बू याङ्की पनि हुनसक्छ याङ्की पनि चान्सेस छ अब फलोवर एज अ फलोवर हेर्दाखेरि अब हाम्रो के श्रेष्ठ सनी श्रेष्ठ राम्रो फलोवर छ तपाईँको सो हो क्या मेन राम्रो एकदम उस सनिसकै लाग्छ सेकेन्डमा राम पनि एकदम उस छ कि त्यस्तो पनि मनपर्छ राम्रो त्यो हो त त्यो उडायो हावा अनि त हामी जस्तै हुन्छ सर साह्रै मजा आउँछ नि त एउटा केटी त्यो पनि छ त्यो पनि केटीमा त्यो पनि राम्रो छ के नाम छ मेचु धिमाल मेचु धिमाल पनि राम्रो छ त्यो अल्जु बन्द जस्तो टाइपको भएको छ फेरि गाउन त मान्छेले यतिकै गाउन सक्छ नि तर भोइस अफ नेपालमा नामले मतलब त्यसरी चर्चित भएर गाउनु मजा होला नानी गाइरहेको सर नमस्ते नमस्कार हजुरको शुभ नाम चाहिँ मेरो नाम हिमाल पाण्डे हिमालजी तपाईँ चाहिँ नेपालको कुन ठाउँबाट होला नेपालको गुल्मी भन्नुपर्छ गुल्मीबाट हुनुहुन्छ होइन दुबईमा कति सालदेखि हुनुहुन्छ दुबईमा मेरो भयो डेढ वर्ष देख्नुहुन्छ विशेष गरी आज चाहिँ हामी द भोइस अफ नेपालको बारेमा कुराकानी गरिरहेका छौँ होइन यो कार्यक्रम कतिको हेर्नुहुन्छ यो कार्यक्रम हेर्छौँ टाइम मिलेसम्म छुटाउँदैन है तपाईँलाई मनपर्ने प्रतियोगी चाहिँ को हुनुहुन्छ होला तपाईँ कसको फ्यान हुनुहुन्छ स्पेसली मनपर्नेहरू त धेरै नै छन् होइन मन त सबैको पर्छ तर एकदम बेस्ट भनेको सनिस सेकेन्डमा राम यस्तो मनपर्नेहरू धेरै छन् तपाईँको विचारमा यसपालि द भोइस अफ नेपालको ताज चाहिँ कसले पहिरिन्छ होला कसले जित्छ होला मेरो हिसाबमा लाग्छ सनिसै जित्छ होला ठिक छ तपाईँको सरसल्लाह सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद त्यसै गरी हामीसँग अर्को एकजना नेपाली पनि हुनुहुन्छ उहाँ पनि युएको दुबईमै हामीले भेटाएका छौँ हजुर सर नमस्ते हजुरको शुभ नाम मेरो नाम पदम कुमार पदमजी तपाईँको नेपालमा घर चाहिँ गुल्मी गुल्मीबाट हुनुहुन्छ होइन के गर्नुहुन्छ युएमा जब राम्रै छ होइन बसाइ राम्रै छ हजुर ठिकै छ तपाईँ चाहिँ द भोइस अफ नेपाल कतिको हेर्नुहुन्छ नि तपाईँलाई मनपर्ने प्रतियोगी मलाई चाहिँ त्यही हो राम लिम्बू राम्रो लाग्छ के कारणले राम लिम्बू तपाईँलाई मन परेको राम लिम्बू उसको भोइसहरू राम्रै छ अब जस्तै कि आजबाट आजको राउन्डबाट चाहिँ चारजना मात्रै प्रतियोगी हुनुहुनेछ एक एकजना सबैको टिममा होइन तपाईँको विचारमा यसपटक कसले जित्छ होला
मेरो विचारमा रामलिम्बुले नै जित्नुपर्छ जस्तो लाग्छ मलाई है. आशा गरौँ होइन सबै प्रतियोगिताको लागि. ठिक छ, तपाईँको समयको लागि यहाँलाई धेरै धन्यवाद. नमस्ते. नमस्ते दाजु. हजुरको शुभ नाम चाहिँ? मेरो नाम उमेश भण्डारी. उमेश जी दुबईमा कति सालदेखि हुनुहुन्छ? म अहिले 3 साल भयो. 3 सालदेखि हुनुहुन्छ है. विशेष गरी आज हामी द भोइस अफ नेपालको बारेमा कुरा गरिरहेका छौँ होइन. यो कार्यक्रम कतिको हेर्नुहुन्छ? नेपालीको चाहिँ स्पेसल अलि मन पर्यो. ओके. तपाईँलाई मनपर्ने प्रतियोगी को हुनुहुन्छ? मलाई मनपर्ने प्रतियोगी चाहिँ दुईजना छन्. दुईजनामा चाहिँ अब शनि श्रेष्ठ चाहिँ अलिक साह्रै मनपर्छ. अर्को एकजना अनि अर्को आरिफ. आरिफ राफ. यो दुईजना. ओके. के कारणले तपाईँलाई सनिस मन परेको? उसको जुन गाउने तरिका स्टाइलहरू हुन्छ नि, उसको क्युट छ, भोइस क्युट छ होइन. उसको साह्रै त्यो चाहिँ मलाई उसको स्माइल मिठो लाग्छ. ओके. त्यो अनुसारले हो. तपाईँको विचारमा यसपालि चाहिँ द भोइस अफ नेपालको ताज कसले पहिरिन्छ होला? अब अहिले हेर्दै गएअनुसार चाहिँ मलाई जहाँसम्म लाग्छ अब यसले नै चाहिँ भन्न चाहिँ म अलि सक्दिनँ किनभने कम्पिटिसन भइरहेछ. तर मलाई जहाँसम्म लाग्छ मेरो अन्दाजमा चाहिँ राम लिम्बुले जित्छ कि. ठिक छ. तपाईँको सुझाव र सल्लाहको लागि यहाँलाई धेरै धन्यवाद. झापाको सार राम लिम्बु.